स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा र यदि तपाईले यो भिडियो हेरिरहनु भएको छ भने अथवा तपाईलाई यो भिडियोले केही मात्रामा सहयोग पुर्याएको छ भने अथवा हाम्रो YouTube च्यानलले तपाईलाई पढ्नमा केही मद्दत गरेको छ भने हाम्रो YouTube च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला र आज हामी ध्रुवचन्द्र गौतम लिखित उपन्यास अलिखित उपन्यासको विश्लेषण पढिरहेका छौं र हामी यो अलिखितलाई औपन्यासिक तत्त्वका आधारमा पढ्नेछौं र औपन्यासिक तत्त्व भन्नाले उपन्यास बनिनका लागि चाहिने साधनहरू जस्तै कथ्य भयो, कथानक भयो, यसरी नै शीर्षक सार्थकता भयो, परिवेश अथवा देशकाल र वातावरण, भाषा शैली, चरित्र चित्रण, यसरी नै दृष्टिबिन्दु अनि निष्कर्ष, यी कुराहरू उपन्यासको औपन्यासिक तत्त्वहरू हुन् र आज हामी यस भिडियोमा केवल अलिखित उपन्यासको कथ्य पढ्नेछौं। अलिखितको कथावस्तु भनेको देशको नक्साभित्र नपरेको बरेवा गाउँका बारेमा सरकार र जनताद्वारा उपेक्षित रहेर कष्टकर जीवन भोगिरहेको यथार्थ स्थितिको अङ्कन गर्दै उत्खननको कार्य अगाडि सारी त्यहाँको वास्तविक यथार्थलाई छलङ्गाउनु नै हो। सामाजिक विकृति र विसङ्गतिको चरम नमुना प्रस्तुत गरी मान्छेले भोगेको जीवनको व्यङ्ग्यात्मक ढङ्गले खिल्ली उडाउनु सारवस्तुसँग जोडिएको मूलभूत पक्ष हुन्। शासकहरूको अकर्मण्यताको पर्दाफास गर्नु, जिउँदा मान्छेका जीवनयापनका लागि कुनै ठोस योजनाको तर्जुमा नहुनु, तर अतीतमा पुरिएको गाउँको उत्खननका लागि योजना बनिनु, गाउँ देश नै लोप हुने क्रम जारी रहनु यसका सारवस्तुसँग सम्बन्धित कुराहरू हुन्। मिथक, स्वैरकल्पना, श्यामव्यङ्ग्यका माध्यमबाट समाजका विसङ्गति पक्षको चिरफार गर्नु, संस्कारगत जीवन मूल्य भ्रमात्मक रहेको पुष्टि गर्नु यसको कथावस्तु रहेको छ। अलिखित बिरहिनपुर बरेवाका मानिसले भोग्नु परेका सम्पूर्ण समस्यालाई समाविष्ट गराउने काम भएको छ। बरेवावासीहरू गरिबी, महामारी, आतंक, क्रूरताबाट भयभीत र त्रासित छन्। दोरहन्थल पोखरी उनीहरूका लागि आतंकको प्रतीक रूपमा उभिएको छ। जिम्मेदारको क्रियाकलाप, धरमपुरवासीहरूले बरेवामाथि गर्ने डकैती, जीवन धान्न कठिनाई परिरहेका बरेवाका मानिसहरूको वास्तविक स्थिति, अस्पताल वा स्वास्थ्य चौकीको काम, म्याद लागेका औषधिको प्रयोग, पत्ता लगाउनै नसकिने रोगको फैलावट, यौन विकृति, महिलाहरूलाई गरिने तुच्छ किसिमको व्यवहार आदि कुरालाई प्रस्ताउनु नै यसको मूल कथ्य विषय रहेको छ। बरेवावासीहरूले कुनै बेला कस्तो आतंकको सामना गर्नुपर्ने हो सो कुरा थाहै नपाई उनीहरू सताइनु, विरहिनीमाथि गरिएको बलात्कार र त्यसपछिको परिणति, दोरहन्तलले मानिसको रूप धारण गरी हात-हतियारले सुसज्जित भएर अगाडि देखिनु आदि विविध पक्षलाई स्वैरकल्पनात्मक ढङ्गढाँचाबाट प्रस्तुत गरी त्यहाँको वास्तविक चित्र ओटार्नु यसको मूल लक्ष्य रहेको पाइन्छ। आर्थिक, सामाजिक
नैतिक र राजनैतिक दृष्टिकोणबाट बरेवाका मानिसहरू ठगिएका छन्। उनीहरूमाथि थिचोमिचो तथा अन्य अत्याचार भएको छ। नेपालको नक्साभित्र नपरेका उनीहरूको यो दुःख र पीडालाई कसैले हेर्दैन। मुलुकको नक्सामा नै नपरेको हुनाले बरेवाको समस्याले केन्द्रलाई टाउकोसम्म दुखाएको छैन। त्यहाँका मानिसहरूको जीवन धान्ने बाध्यतात्मक स्थिति अलग्गै किसिमको रहेको भेटिन्छ। यस क्रममा मतियाको आमा, उसको दाजु, कथनी बुढिया, फुलवा, मङ्गलखा, थारूको पीडा, राउतका दाजुभाइको अनैतिक क्रियाकलाप, फलुवाका माइजूहरू, घरिधन, कोइरी, नागा बाबा, भक्तिनी, विधवा नथुनी, तेली, शिवगुलाब, अनुप मिश्री, जोखु, पर्वतीय, बिन्नी, फरिद मिया, दुखिनी, सुन्द्रा, इन्द्रा, रजकलिया र जयकलियाको स्थिति, जलसेरी, जोधुवा, विरहीन आदिले भोगेको विसङ्गति जीवनको झाँकी मात्र नभएर सिङ्गो जीवनको प्रस्तुति यहाँ भएको छ। जिम्मेदारले 40 वर्ष नागेका आइमेको प्रयोग गर्ने परम्परा, धरमपुरका डाँकाले बरेवालाई उजाड बनाउने काम, देराहन्तल, पोखरी र काठमाडौँबाट उत्खननका लागि गएका व्यक्तिहरूमा भएको कामुकता तथा यौनकाङ्क्षा आदिले पराकाष्ठ नागेको छ। निश्चल र सोझो केटीहरूमाथि गरिबीको फाइदा उठाएर 10 रुपियाँ दिएर यौन शोषण गर्ने प्रवृत्ति, आफ्नै भान्जीमाथिको राउतहरूको क्रियाकलाप, जिम्मेदारले आफ्नै विधवा भतिजी सावित्रीलाई प्रयोग गर्न अघि सारेको प्रसङ्ग, शरीर ढाक्ने उपाय नहुँदा आफ्ना बालबच्चा छातीमा चिपेर लाज बचाउनु पर्ने दारुणी स्थिति, मतियाको दाजुको क्रियाकलाप आदिको उल्लेख गरी त्यहाँको वास्तविकतातर्फ ध्यान केन्द्रित गराउनु यसको औपन्यासिक कथ्य रहेको छ। अलिखितमा वर्णित सम्पूर्ण घटना तथा वस्तुस्थितिको विश्लेषण गर्दा विरहीनपुर बरेवाका मानिसहरूले भोग्नु परेको बाध्यात्मक स्थिति नै उनीहरूको दुःखको मूल कारण हो। कहीँ कतैबाट उनीहरूमाथि मनोवेचित व्यवहार भएको छैन। त्यहाँको परिस्थितिले उनीहरूलाई जता लग्यो उतै लाग्नुपर्ने अथवा बाँच्नका लागि अनेक क्रियाकलाप गर्नुपर्ने अवस्थाको उल्लेख गरिएको छ। यसबाट पनि सङ्गतिमूलक जीवन जिउन नसक्नु नै त्यहाँको मानिसको नियति हो भन्ने निकोल निकाल्न सकिन्छ। त्यहाँको अभाव, आतङ्क, असङ्गति, अविश्वास, असुरक्षा, भ्रष्टता, क्रूरता, त्रासद आदि स्थितिको चित्रण गरी देखाउनु नै मूल उद्देश्य रहेको पाइन्छ। अलिखितमा घटनाहरूलाई सङ्गठित रूपमा प्रस्तुत गरिएको छैन। कतिपय घटनाहरू स्वतन्त्र अस्तित्व बोकेर उपस्थित हुन आइपुग्छन्। सामाजिक यथार्थलाई स्पष्ट रूपमा राख्न खोजिए पनि स्वैरकल्पना र मिथकीय प्रयोगबाट व्यङ्ग्य प्रहार गरिएको छ। प्रस्तुत उपन्यासमा प्रतीकका माध्यमबाट तराईको आञ्चलिक परिवेशलाई व्यङ्ग्यको प्रयोग गर्दै व्यक्त गरिएको छ। गाउँका मानिसहरूको कथा व्यथा अनुभवलाई समेटिएको छ। उपन्यासका घटनाहरूलाई कार्यकरण श्रृङ्खलामा उन्नुभन्दा कलाकारले फोटो खिचे जस्तो गरी उपन्यासकारले आफ्ना अगाडि आएका दृश्यलाई प्रस्तुत गरेकाले उपन्यासको कथानकको प्रस्तुति परम्परागत ढङ्गले भएको पाइँदैन। कथानकको ठोस रूपको प्रस्तुतिभन्दा जीवनलाई सूक्ष्म ढङ्गले व्याख्या गर्ने क्रममा निम्न स्तरीय घटनालाई समेत महत्त्वका साथ अघि बढाएको छ। प्रस्तुत उपन्यासमा उपन्यासकारले मिथकहरूको पुनः व्याख्या गर्दै सामाजिक सन्दर्भ दिने काम गरेका छन्। बरेवा गाउँ तथा पात्रहरू नै मिथकका रूपमा आएका छन्। देराहन्तल
पोखरीको उत्पत्ति नै मिथक बनेको छ भने दुर्योधन युद्धबाट पलायन भएर अपार धन सम्पत्ति लिएर लुकेको कुरा उल्लेख गरिएको छ। त्यसका साथै मान्छे ढुङ्गा भएको मिथक, बाहुनले बोटमा फलेको चामलको फाँको मारेपछि धान मात्र फल्ने थालेको प्रसङ्ग, पाप बढेर बढेवा हराएको मिथकको सङ्केत गरिएको छ। पुर्खाका ढुङ्गाहरू सङ्गालेर वर्तमानका मान्छेहरू परिचयहीन भएर बाँचिरहेका मिथक बढेवाका लागि अभिशाप भएको देखिन्छ। स्वयंकल्पनाको प्रयोग उपन्यासलाई सघन बनाउन गरिएको छ। गाउने हराउनु व्यङ्ग्यात्मक अभिव्यक्ति रहेको छ। देशभित्र रहेको तर नक्साभित्र नपरेको बढेवा एकाएक लोप हुनुलाई देहान्तर पोखरीले निलेको प्रसङ्ग आउनु स्वयंकल्पनाको प्रयोग हो। उपन्यासमा देखाएको षड्यन्त्र, आतङ्क र त्रासद वातावरणले नेपालको कुनै गाउँको समस्या मात्र प्रस्तुत नगरी सिङ्गो नेपालकै दयनीय स्थितिलाई देखाउन सफल भएको छ। विदेशी सभ्यतालाई किस्ताबन्दीमा भित्राएर परिचयहीन अवस्थामा पुगेर नष्ट हुन लागेको वर्तमानको स्थितिलाई अघि सारेको छ। बढेवाका मान्छेका दुःख, गरिबी, अज्ञानता सामान्य जस्ता देखिए पनि यस्ता घटनाले गम्भीर असर पारेको स्पष्ट उल्लेख गरेको छ। व्यङ्ग्यलाई गम्भीरतापूर्वक प्रस्तुत गरेको छ। विकृति र विसङ्गतिप्रति व्यङ्ग्य गरेर मान्छेप्रति उपहास गरेको छ।